अब नेपालसँग भारतले कसरी चाहिँ डिल गर्छ भन्ने कुरा पनि आइरहेछ। तर के भने हामी चाहिँ हाम्रो शक्तिलाई नै अब कमजोरी ठानेर अब हतियारलाई लुकाएर हामी हिँडिरहेछौँ कि। ग्रेटर नेपालको मुद्दा भनेको चाहिँ इन्डियाले आफैले सही गरेर यो नेपालको जमिन हो भनिसकेका थिए। खालि कुरा के भने इन्डियाले ल तिमीहरूको भनिसकेपछि नेपालले लिन सकेन। सर्वोच्च अदालतले तपाईँको एउटा मुद्दा थियो जमिनको, जित्नुभयो। तर सरिता गिरीको बदमासी, उसको चाहिँ बदनियत केमा छ भने नेपालमा बस्ने, नेपालको संसदमा प्रतिनिधित्व गर्ने, नेपाली जनताको प्रतिनिधि भनेर संसदमा आउने अनि नेपाली भूभागको अखण्डताका पक्षमा नलागेर इन्डियन इन्ट्रेस्टमा अब हाम्रो चाहिँ सुगौली सन्धिकालभन्दा धेरै अगाडि, किनभने नेपाल त विश्वका प्राचीनतम मुलुकहरू, हामीले नैतिक प्रश्न उठाएका हौँ। त्यस कारण यो नैतिक प्रश्नको जवाब चाहिँ नेपालले मात्र होइन इन्डियाले पनि दिनुपर्छ। किनभने ऊ त इन्डियाको ब्याकिङमा बोलिरहेको मान्छे हो नि त। त्यस कारणले अब इन्डियाको दबाबमै उसले सुरक्षा पाएको होला। तर के भने अब सरकारले कारबाही गर्ने कुरा नेपालको कानुनअनुसार राष्ट्रघातका विरुद्धमा उसले जेल पर्नुपर्छ। त्यो चाहिँ अब एउटा हाई प्रोफाइलमा पुगिसकेको मान्छे होइन, यत्रो इन्डियाले चाहिँ आफ्नै चेली बनाएर नेपाल विरुद्ध दूत बनाएर पठाएको मान्छे होइन, प्रयोग गरिरहेको मान्छे। अब ऊ त ब्याक टु मङ्गलमान भनेको चाहिँ अब इन्डिया फर्किनुपर्छ। यदि एमसिसी पास भयो भने, पास भयो भनेको सुन्ने बित्तिकै म चाहिँ केस खौरन्छु, क्रिया बसे बराबर हो त्यो फेरि होइन। मेरो साङ्केतिक मेरो विरोध चाहिँ त्यो प्रकारको। प्राइम मिनिस्टरले तपाईँले पनि सुन्नुभयो, प्रधानमन्त्रीहरू उहाँका साथीहरू पूर्व प्रधानमन्त्रीहरूसँग बैठक गर्दाखेरि चाहिँ म त भारतसँग कुरा गरेर मात्रै नक्सा निकाल्छु, अब सेना हटाउने काममा चाहिँ म लाग्छु भनेर भन्नुभयो। तर 2-4 दिनमै नक्सा निकाल्नुभयो, किनभने उहाँको पद धरापमा पर्न लाग्यो। अब जनताले चाहिँ नेताले गल्ती गर्यो भने अब क्याम्प चेन्ज गर्ने, नैतिक प्रश्न उठाएर क्याम्प चेन्ज गर्ने कुरा आउनु पऱ्यो कि। महाभारतको युद्धमा जब युद्ध हुनुभन्दा हुनै लागेको छ नि, यतापट्टि युधिष्ठिरले के भन्छ भने यो धर्मयुद्ध हो, मेरो पक्षबाट लडिरहेकाहरूलाई चाहिँ यहाँ बसेर लड्नुभन्दा चाहिँ दुर्योधनकोतिर गएर लड्नु ठिक छ भन्ने लाग्छ भने तिमी जाऊ। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com। नमस्कार आदरणीय दर्शकबिन, देश यति बेला एउटा महासङ्कटमा छ। महामारीको दलदलमा विश्व नै फसिरहेको बेला नेपाल पनि यसबाट अछुतो हुन सक्दैन। यस्तै अवस्थामा देशमा राष्ट्रियताको मुद्दा यति बेला एकदमै पेचिलो बनेर गएको छ। चाहे सीमा विवादको कुरा होस्, चाहे अहिलेको एमसिसीको विवाद होस्, या राष्ट्रियतामाथिको चाहिँ त्यसलाई एकदम घृणा गरिएको भनेर भन्छन् कतिले, अर्काको भाषा बोलेको भनेर पनि आइरहेको छ। त्यो राष्ट्रमाथिको थिचोमिचो पनि भन्ने गरिएको छ। यस्तै विषयमा छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपाल। तपाईँलाई स्वागत छ। यहाँलाई धन्यवाद। अहिले पछिल्लो समयको यो जुन सदनमा चाहिँ संसदमा हिन्दी भाषाको चर्चा चलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ? जुन सरिता गिरीले बोल्नुभयो, यसलाई चाहिँ एकदम उचालिएको छ, कसरी हेर्नु भएको छ? होइन, यो त त्यसै पनि आपत्तिजनक छ। किनभने नेपालमा हिन्दी भाषा चाहिँ बोल्नेहरू अथवा चाहिँ खास गरी मातृभाषाको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ 0.02 कि कति मात्रै छ भनौँ न, त्यो प्रतिशतको हिसाबले। अब नेपाली पछि मैथिलीको कुरा छ। अब यहाँ चाहिँ मैथिलीलाई दबाउनको निमित्त योजनाबद्ध रूपमा, रणनीतिक रूपमा अब हिन्दी भाषाको प्रयोगलाई बढाइयो। अब नेपालीहरूले हिन्दी सिनेमा हेर्छन् अनि हिन्दी बुझ्छन् भन्ने अर्थमा अब त्यो कुरालाई आकलन गरेर चाहिँ यो चाहिँ अब नेपाली पछि चाहिँ सम्पर्क भाषा हो, सबैले बुझ्छन् भन्ने अफवाह फैलाउँदै सदनमा समेत बोल्दाखेरि अब हिन्दी भाषा बोल्नेहरूको सङ्ख्या अब 5-7 जना 5-10 जनाको नै हाराहारीमा देखिसकेको छ। र उनीहरूले चाहिँ के भने म चाहिँ अब इन्डियाली प्रभावलाई अब नेपालमा विस्तार गर्नुको निमित्त भाषिक प्रदूषण समेत फैलाउने उद्देश्यका साथ उनीहरू आएका हुन्। र अब अहिले जुन तपाईँले कुरा गर्नुभयो एकजना चाहिँ सांसद सरिता गिरीको,
अब इन्डियाकी पुत्री अब नेपालकी बुहारी, तर अब गिरी सरको नेपालीसँग बिहा गरिसकेपछि अब उनलाई नेपाली आउँदैन होइन। यो त के भने इन्डियालाई खुसी पार्नको निमित्त त्यो भाषा प्रयोग गरेको न हो, यो त प्रश्न छ, यो रणनीतिक कुरा हो। त्यही भएर त्यो हाम्रो निमित्त आपत्तिजनक छ र त्यो चाहिँ अब संसदले निर्णय गर्नुपर्ने कुरा हो। जुन चाहिँ मातृभाषा होइन, अब ठिक छ अङ्ग्रेजी भाषामा बोल्ने भए अन्तर्राष्ट्रिय भाषा हो, मान्यता प्राप्त छ अन्तर्राष्ट्रिय भाषाको रूपमा। त्यस्तै अन्तर्राष्ट्रिय भाषाको रूपमा चिनिया भाषा पनि छ, अरू पनि भाषाहरू छन् होइन। अब त अन्तर्राष्ट्रिय रूपमा प्रयोग गर्ने भए अङ्ग्रेजी बोल्नु पऱ्यो, होइन भने अब सम्पर्क भाषा पनि हाम्रो चाहिँ राष्ट्रभाषा पनि नेपाली बोल्नु पऱ्यो, होइन भने मैथिली बोल्नु पऱ्यो, अवधी बोल्नु पऱ्यो, बज्जीका भाषा पनि प्रयोग हुन्छ तराईमा, त्यो बोल्नु पऱ्यो। अब त्यसरी जानुपर्नेमा अब के भने इन्डियाको प्रभाव क्षेत्र चाहिँ यसकारण हो कि नेपालको संसदमा पनि हिन्दी भाषा बोलिन्छ भन्ने कुरा बाहिर देखाउनुको निमित्त त्यो प्रायोजित रूपमा त्यो भाषाको प्रयोग हुँदै आएको हो र यसलाई हामी मान्दैनौँ। यो चाहिँ संसदले त्यसलाई रोक्नुपर्छ भन्ने हाम्रो माग हो। विगतमा पनि विशेष गरी मधेसवादी दलका नेताहरूले हिन्दीमा बोलेका सुनेको छौँ हामीले, हजुर होइन, सदनमै बोलेका छन्। इभन यति कि उपराष्ट्रपतिले हिन्दीमा शपथ ग्रहण गरेका थिए, पछि त्यसलाई फेरि गरियो, त्यो एउटा चरण भयो। पछिल्लो समय पनि हामीले सुनेका छौँ। तर यही चरणमा आएर सरिता गिरीले हिन्दी बोल्दा मात्र चाहिँ किन यति विरोध भयो जस्तो मान्नुहुन्छ? होइन, यो चाहिँ के भने सरिता गिरीले हिन्दी मात्रै बोलेको भए त अहिले पनि संसदमा अरूले पनि हिन्दी भाषा बोलिरहेछन्। तर सरिता गिरीको बदमासी, उसको चाहिँ बदनियत केमा छ भने नेपालमा बस्ने, नेपालको संसदमा प्रतिनिधित्व गर्ने, नेपाली जनताको प्रतिनिधि भनेर संसदमा आउने, अनि नेपाली भूभागको अखण्डताका पक्षमा नलागेर इन्डियन इन्ट्रेस्टमा अब हाम्रो चाहिँ सुगौली सन्धिकालभन्दा धेरै अगाडि, किनभने नेपाल त विश्वका प्राचीनतम मुलुकहरूमध्ये अब 11 कि 15वटा मुलुक छन् इन्डिपेन्डेन्ट, तर एकदम प्राचीन, त्यसमा नेपाल पनि पर्छ। भने इन्डिया त अस्ति भर्खर 1947मा जन्मेको मुलुक हो होइन। अनि उसले चाहिँ इन्टिग्रल पार्ट अफ नेपाल, हाम्रो चाहिँ लिम्पिया धुरा कालोपानी लिपु लेकलाई यो कहाँ हो, यो त इन्डियाको हो, कहिलेदेखि नेपालको छ र भन्ने आशयले अब नेपालको भू अखण्डता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता विरुद्ध नेपालकै संसदमा बसेर उठेर बोल्नु चाहिँ त्यो राष्ट्रघात हो। त्यस सन्दर्भमा चाहिँ सरिता गिरीले बोलेको हिन्दी भाषाको विरोध भएको हो। यद्यपि अरूले हिन्दी भाषामा बोल्दाखेरि पनि छिटपुट रूपमा चाहिँ त्यो हुँदैन, किनभने त्यो चाहिँ हाम्रो मातृभाषा होइन। त्यहाँ तराईमा त्यसरी चाहिँ मातृभाषाको रूपमा बोलिँदैन, सम्पर्क भाषाको रूपमा चाहिँ प्रचार गरे जस्तो पनि होइन भन्दा भन्दै पनि त्यो बोल्दै आएको थियो, त्यसले रोकिएको थिएन। तर उसले चाहिँ हाम्रो भौगोलिक अखण्डतामाथि, नेपाल आमाको अस्मितामाथि प्रहार गरेको हुँदा यति धेरै विरोध चाहिँ जनमानसमा र अब सडकमा पनि देखिएको। जस्तो तपाईँले अब ग्रेटर नेपाल हामी फर्काउन सक्छौँ भनेर एउटा अभियान पनि अगाडि बढाउनु भएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको आफ्नै अध्यक्ष पनि हुनुहुन्छ होइन। यस्तो अवस्थामा जुन चाहिँ नेपालको भूभाग एकातिर मिचिनु, त्यो कुरा अहिले पेचिलो बनेर आउनु, सीमा विवादको कुरा, अनि त्यस्तो बेलामा चाहिँ सरिता गिरी जस्ता व्यक्तिहरू चाहिँ सदनमा त्यसरी बोल्नु, केही कनेक्सन हुनसक्छ, प्रतिनिधि हुनसक्छ त्यो? होइन, यो त के भने एउटा चाहिँ अनौपचारिक रूपमा अघि भर्खर पनि एक कुरा भएको थियो एकजना बहिनीसँग। उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब लिपुलेक लिम्पिया धुराको प्रसङ्ग उठाउँदाखेरि त इन्डियनहरूले सरिता गिरी मार्फत विरोध गरायो भने ग्रेटर नेपालको कुरा नै उठाउने हो भने के गर्थ्यो होला भन्ने कुरा उठाएको थियो कि। अनि अब अहिले कुरा चाहिँ के भने तपाईँले एकदम कहिलेकाहीँ त्यो दिमागमा नआएको कुरा पनि अब तपाईँले भनेपछि स्ट्राइक गर्यो कि अहिले चाहिँ के भने अब इन्डियाभित्रै पनि सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा अब ठुला चाहिँ राजनीतिक मान्छेहरूले पनि र अलिकति बौद्धिक मान्छेहरूले पनि ल नेपालले उठाएको ग्रेटर नेपालको मुद्दा चाहिँ अब सही छ, यो चाहिँ अब 1950 को आर्टिकल 8ले चाहिँ यो सुगौल सन्धि रद्द गरेको हुँदा नेपालले क्लेम गर्न पाउँछ भन्ने कुरा त इन्डियाभित्रै उठिसक्यो। अनि त्यो सन्दर्भमा अब नेपालमा चाहिँ सरिता गिरी मार्फत अब हामी चाहिँ ग्रेटर नेपालको कुरा त छोडौँ, हामी लिम्पिया धुरा पनि मान्दैनौँ भन्ने भारतको भर्सनलाई चाहिँ सरिता गिरी मार्फत बोल्ने एउटा चाहिँ अब दुष्प्रयास भन्ने कि दुस्साहस भन्ने अब त्यो उनीहरूले गरे होइन। र यसले चाहिँ अब ग्रेटर नेपालको मुद्दालाई ओझेल पार्छ भनेर त म
कुनै किसिमको पनि अलिकति पनि आशा गर्दिनँ। तर अब कुरा केमा उठिरहेको छ भने अहिले तपाईँले भन्नुभएको कुरा पछि तपाईँ क्वेसन सोध्नु होला, म अलिक अगाडि मैले भन्न चाहेँ। अब यो मोरल क्वेसन हो ग्रेटर नेपाल। कसरी भने 1950 को जुलाई 31 तारिखमा भएको नेपाल भारत शान्ति र मैत्री सन्धि भन्ने जुन नाम दिएको छ त्यसको आर्टिकल 8 ले चाहिँ सोल सन्धि लगायतका तमाम सन्धि जो बेलायतसँग गरी रद्द हुन्छ भन्ने, अनि नेपाल र बेलायतको बिचमा फेरि 1950 कै अक्टोबर 30 तारिखमा पनि सन्धि भएको छ, त्यसमा पनि धारा 8 ले सोल सन्धि रद्द भयो भन्ने। अनि सुगौली सन्धि गरेर हामीले जमिन छोड्नु पर्यो, किनभने ब्रिटिसहरूले हामीलाई जितेर हामीलाई चाहिँ जबरजस्ती हाम्रो जमिनमा कब्जा गरेका त होइन नि त। उनीहरूले त सन्धि गरेर पनि बाँध्यो नि त हामीलाई। त्यो सन्धिमा बकाइदा लेखेको छ त कति जमिन हामीले छाड्नु पर्यो भनेर। भनेपछि सन्धि गरेर छोडेको जमिन सन्धि गरेरै अब त्यो सन्धि छैन भनिसकेपछि त हामीले पाउनु पर्ने हो नि। अनि सन्धि गरेर जमिन गुम्ने, सन्धि गरेर फिर्ता भइसकेपछि पनि त्यो जमिन के अरे उनीहरूकै कब्जामा रहिरहने, यो त नैतिक कुरा त होइन। त्यस कारणले हामीले नैतिक प्रश्न उठाएका हौँ। त्यस कारण यो नैतिक प्रश्नको जवाब चाहिँ नेपालले मात्र होइन इन्डियाले पनि दिनुपर्छ सँगसँगै। अनि त्यहाँ त हामी जान्छौँ, यो एउटा चाहिँ आगो सल्काउने एउटा प्रक्रियाको रूपमा कतिपयले चाहिँ विश्लेषण गरेका छन्। सरिता गिरी जसरी बोलिन् उनले चाहिँ त्यसलाई चाहिँ संशोधन गर्न विधेयक दर्ता हुँदा त्यसको खारेजीको माग पनि तिनले गरिन् होइन। त्यस पछाडिको त एउटा उत्कर्षमा त्यो पुगेको छ। उसले सल्काउन खोजेको आगो र हामीले त विस्तार गर्न खोजेको, हामीले त आज होइन नि त। फणीन्द्र नेपालले त 30 वर्ष भयो आवाज उठाएको, संस्थागत रूपमा पनि 15 वर्ष भयो। हामीले त के भने सन्धिमा भएको कुरा सन्धि रद्द भइसक्यो मतलब हामीले कानुनी अभ्यासका कुरा पनि हामीले सँगसँगै उठाएका छौँ। उसले जस्तो अहिले भर्खर चाहिँ हामीले चाहिँ अब इन्डियाले चाहिँ अब कार्तिक 16 गते हाम्रो जमिनलाई उसले पोलिटिकल म्यापमा राख्यो। हामीले त भर्खर जब उसले चाहिँ हाम्रो जमिनमा बाटो बनाएर उद्घाटन गर्यो भने बल्ल ओहो अब त अति भयो भनेर चाहिँ म्याप निकालेको न हो होइन। अनि यति बेला आएर अब उसले चाहिँ अब यतातिर सरकारले संशोधन प्रस्ताव पेश गर्ने, उसले चाहिँ त्यो संशोधन विरुद्ध फेरि अर्को संशोधनको कुरा गर्ने भनेपछि ऊ त नेपाल राज्य विरुद्ध नै उसले चुनौती दिइरहेछ। एउटा सांसद सिङ्गो संसद विरुद्ध कसरी उभिन्छ, कसको सहारामा उभिन्छ, कसको ब्याकिङमा उसले त्यो कुरा गरिरहेछ। हामी त्यो रुटसम्म हामी पुग्नु पर्यो कि। यो अवस्थामा त जस्तो सत्तारूढ दलदेखि प्रतिपक्षीदेखि लिएर स्वयं उनी भएको पार्टीले समेत चाहिँ विज्ञप्ति जारी गरेको छ उनी विरुद्धमा होइन। पार्टीले आफै कारवाही गर्ने पनि भनेको छ र केही युवाहरूको समूह त यस्तो देख्यो कि कालो झन्डा गाड्नेदेखि गएर उनको चाहिँ त्यो गेट तोड्नेसम्मको अवस्था भइसक्यो भने उनलाई त कारवाही होला नि त। अब त होइन, कारवाही चाहिँ आज बिहान म तपाईँले अब भनिहाल्नुभयो। आज बिहान हाम्रो चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको कोषाध्यक्ष नवीना खड्का हुनुहुन्छ, उहाँको चाहिँ यातायातको साधन पनि भएकोले ल सरिता गिरीको घर हेर्न जाने भनेर हामी गयौँ। बिहान जाँदाखेरि चाहिँ 50-60 जना प्रहरी चाहिँ त्यहाँ बाटैमा तैनात गरेको रहेछ उसको घर पुग्नुभन्दा अगाडि नै। अनि हामीले चाहिँ अब उसको घर जाने नभनेर हामी यो बाटोबाट जान खोजेको भन्दाखेरि पनि जान दिएन होइन। अनि चट्टक मोडेर जाँदाखेरि एकजना प्रहरीले चाहिँ फणीन्द्र नेपाल भनेर उच्चारण गरेको मैले सुनेँ होइन। भनेपछि अब राष्ट्रघातीलाई सुरक्षा दिनुपर्ने नेपाल सरकारको बाध्यता के हो होइन। अब होला किनभने अब चाहिँ इन्डियनको दबाब होला होइन, किनभने ऊ त इन्डियाको ब्याकिङमा बोलिरहेको मान्छे हो नि त। त्यस कारणले अब इन्डियाको दबाबमै उसले सुरक्षा पाएको होला। तर के भने अब सरकारले कारवाही गर्ने कुरा नेपालको कानुनअनुसार राष्ट्रघातका विरुद्धमा उसले जेल पर्नुपर्छ होइन। अनि उसले पाएको अङ्गीकृत नागरिकता उसले श्रीमानसँग डिभोर्स गरिसकेको सन्दर्भमा अब त्यस्तो नागरिक हामीले चाहिँदैन, जसले नेपालको हित चिताउँदैन। त्यस कारणले उसमाथि जनकारवाही हुन्छ। सरकारले गरेन भने उसले जनकारवाही भोग्ने निश्चित छ। भनेको चाहिँ कतिले त के भनिराखेका छन् भने अब उनको पार्टीले चाहिँ यति बेला संसदबाट फिर्ता बोलाउने भन्ने सम्भावना पनि होइन। म चाहिँ अघि तपाईँलाई भने नि त, पार्टीले उनमाथि कारवाही गर्न खोजिरहेछ, सारा संसद उनको विरुद्धमा छ, सारा जनमानस उनको विरुद्धमा छ, तर ऊ एक्लै बोलिरहेछ भने उसको पछाडि शक्ति ठुलै छ भन्ने बुझ्नु पऱ्यो नि त। भनेको चाहिँ भारतले उनलाई चाहिँ एउटा दूतको रूपमा भित्र त्यसरी बोल्न लगाइराखेको छ हो। त्यस कारणले अब उसको चाहिँ 20 वृक्ष रोपेपछि नि बेलैमा उखेल्नुपर्छ अरे कि। बिरुवा रोप्यो भने 20 को थाहा पाइसकेपछि यो बढेपछि त हाँगाबिगा काट्न पनि सकिँदैन, यसको त फुल फुलेपछि हावामा फैलिन्छ, फल फल्यो भने पनि कसैले खायो भने मर्छ भन्ने जानेपछि त्यो 20 वृक्षलाई पहिले उखेलेर फ्याँक्नुपर्छ भने जस्तै अब सरिता गिरी जस्ता 20 वृक्षहरू
नेपालको संसदमा पनि छन्, अब नेपालको तराईमा पनि छन्। अब तिनलाई पहिचान गरेर अब तिनलाई हामीले बेलैमा तिनको उपचार नगर्ने हो भने तिनीहरू चाहिँ हामी विरुद्ध खनिने र हामी चाहिँ तल पर्ने अवस्था उत्पन्न हुनसक्छ। त्यस कारणले हाम्रो सोभरेन्टीको रक्षाका निमित्त पनि सरिता गिरी जस्ता कुतत्त्वहरूलाई हामीले बेलैमा निर्मूल गर्नेतिर हाम्रो ध्यान चाहिँ जानुपर्छ। यदि सरकारले त्यो त्यतातर्फ सरकारको ध्यान गएन, उसले कारबाही गर्नेतर्फ सोचेन भने जनकारबाही निश्चित छ। अब सरकारले कति रोक्दो रहेछ। लकडाउनको कारणले पो अहिले चाहिँ मानिसहरू सडकमा आउनलाई अब त्यो लकडाउन भन्दा पनि कोरोनाको रोग सरिहाल्छ कि बा भिडमा जाँदाखेरि भन्ने एउटा ज्यानको माया लाग्ने सन्दर्भमा पो यो कुरा अहिले चाहिँ कम भएको छ त। अब नेपाललाई सिद्ध्याउन खोज्ने तत्त्वलाई कसरी हामी ट्याक्स तिरेर हामीले सार्वजनिकलाई किन पाल्ने भन्नु त। अब भनेको चाहिँ जनकारबाही भोलि अरूबाट भएन भने त्यसको नेतृत्व गर्न चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा तयार छ। मैले तपाईँभन्दा अगाडि एकजनाले इन्टरभ्यू लिनुभएको थियो, मैले भनेको छु अब यदि म पुरुष नभएर महिला थिएँ र यो ग्रेटर नेपालको अभियन्ता थिएँ भने मैले भनेको छु, अहिले पनि तपाईँको अगाडि भन्छु, अहिले मेरो हात चाहिँ सरिता गिरीको चुटोमा हुन्थ्यो, मैले भनिसकेँ। उनी त छ नि विगतमा श्रम मन्त्री पनि भएन, आर्थिक अनियमिततामा कारबाहीमा परेकी पनि हुन्, मन्त्री हुँदा नै बर्खास्त भएको उनको पद होइन। यति बेला कतिले के भनिराखेका छन् भने सांसद पदबाट बर्खास्त गरेर भारततिरै पठाइदिने भनेका छन्। त्यति हुँदाखेरि उनी चोकिन्छन्? होइन, चोकिन्छन् भन्नाले एउटा त नेपाल सरकारले उनलाई जेलमा राखेर कारबाही गर्छ भने अब त्यो स्वागतका कुरा हो। होइन भने सांसद पद खारेज गर्न मात्रै हाम्रो माग होइन, सांसद पद सँगसँगै उसको नागरिकता पनि रद्द हुनु पर्यो। रद्द भएपछि चाहिँ अब नागरिकता नभएर नेपालमा बसेका पनि केही मान्छे होलान्, तर उसले उसको नागरिकता रद्द गरिसकेपछि अब त्यो चाहिँ अब एउटा हाई प्रोफाइलमा पुगिसकेको मान्छे होइन। यत्रो इन्डियाले चाहिँ आफ्नै चेली बनाएर नेपाल विरुद्ध दूत बनाएर पठाएको मान्छे होइन, प्रयोग गरिरहेको मान्छे। अब ऊ त ब्याक टु मङ्गलमान भने चाहिँ अब इन्डिया फर्किनुपर्छ। तर के भने हाम्रो माग चाहिँ सांसदबाट उसलाई निष्कासन र नागरिकता उसको रद्द हुनुपर्छ। त्यस पछाडि चाहिँ उनी जेल नबसे पनि हुने भयो भनेको चाहिँ राष्ट्रियता विरोधी आरोप चाहिँ उनलाई मुद्दा चाहिँ लाग्दैन। होइन, त्यो त सरकारले उनलाई जेलमा राखेर जेलबाट मुक्त भएपछि राजीनामा के अरे उसको नागरिकता रद्द गरेर अनि उसलाई पठाउन सक्छ होइन, त्यो सरकारको कुरा हो। तर जनकारबाही हुँदाखेरि त कि उसले भाग्नु पऱ्यो अब कि भने अब शारीरिक पीडा अथवा चाहिँ हुनसक्छ, अब जे पनि हुनसक्छ नि सम्भावित कुराहरू त अहिले नभनौँ, अब यस्तै होला भनेर भनेको चाहिँ तपाईँहरूले पनि तयारी गरिराख्नु भएको छ? मैले भनिसकेँ, म नेतृत्व गर्न तयार छु भनिसकेँ मैले। हामी यति बेला छ नि अर्को अब राष्ट्रियतासँगै जोडिएको अर्को कुरा छ एमसिसी, कसरी हेर्नु छ यहाँले चाहिँ? एमसिसीको बारेमा चाहिँ म एकदम छोटकरीमा बोल्छु। अब धेरैले विरोध गरिसकेँ, मैले पनि सामाजिक सञ्जालमा व्यापक रूपमा विरोध गरेको छु, म खालि सडकमा पुगेको छैन होइन। अब तर मेरो चाहिँ एउटा कुरा मैले सामाजिक सञ्जालमै भनेको छु, अनि यदि एमसिसी पास भयो भने पास भयो भनेको सुन्ने बित्तिकै म चाहिँ केस खौरन्छु, क्रिया बसे बराबर हो त्यो हेर्नु होइन। मेरो साङ्केतिक मेरो विरोध चाहिँ त्यो प्रकारको। किन त्यसो गर्नुहुन्छ? कसको नाममा? त्यो एउटा नाम त होला नि। होइन, नाम त अब जसले पास गर्छ नि, जसले प्रस्ताव लग्यो सरकार प्रमुख हुन्छ त्यति बेला उसको विरुद्धमा हो क्रिया गर्नुहुन्छ। क्रिया भन्नाले म अब क्रिया बस्ने हिसाबले त अब के गरिन्छ त्यो बेलामा थाहा छैन, तर के भने मैले त्यसको विरुद्धमा चाहिँ सार्वजनिक रूपमा अब पत्रकार साक्षरलाई समेत एकजनालाई बोलाएर केस काट्ने क्रिया बस्ने कुरा चाहिँ निश्चित हो। यो छ नि अब आन्दोलनहरू भइराखेका छन् हजुर होइन, आन्दोलनमा त कतै देखिनु भएको छैन? हो, देखिएको छैन। एमसिसीको आन्दोलनमा एमसिसीको मात्रै होइन, म चाहिँ यो सडकमा अब उसको सीमासँग सम्बन्धित कुराहरूमा पनि अब सबै कुरा गोप्यता अथवा रणनीतिक कुराहरू खोल्न पनि मिल्दैन होइन। अब मलाई सूचना आएको एउटा यस्तो आयो सूचना कि अब यो ग्रेटर नेपालको इस्यु चाहिँ इन्डियामा पनि चर्केको, अनि नेपालको संसदमा पनि कुरा उठिसकेको र यसले चाहिँ मैले जेनेभामा गएर बोलेपछि अन्तर्राष्ट्रियकरणको दिशामा तर पनि अन्तर्राष्ट्रिय रूपमा अभिलेखमा पनि आइसकेको हुनाले अब यति बेला चाहिँ अब जहाँ बसेर गर्नुपर्ने हो त्यहीँ बसेर गर्नु राम्रो। किनभने अहिले मान्छेले हेर्दाखेरि चाहिँ अब सडकमा आएन भन्ने देखिन्छ, तर के भने सडकमा गइसकेपछि त्यसले निरन्तरता पाउनुपर्छ भन्ने सिद्धान्त हो क्या मेरो। एक दिन देखिएर मैले त्यो लोभ गरिनँ कि सामाजिक अभियन्ताहरूले अहिले त तपाईँ देख्नुहुन्छ ग्रेटर नेपालको बारेमा मभन्दा पनि चर्को सरले बोल्ने मान्छे पनि आइसक्यो नि त होइन। त्यस कारणले अब मैले चाहिँ सडकमा जाने एउटा उपयुक्त समय पर्खिरहेको छु। यसमा चाहिँ अब म मेरा शुभचिन्तक
मलाई सडकमा देख्न चाहने मेरा चाहिँ साथीहरूलाई म चाहिँ विनम्रतापूर्वक माफी चाहन्छु कि म अहिले सडकमा आउन सकिनँ। ग्रेटर नेपाल प्राप्तिको लागि अबको तयारी चाहिँ कस्तो छ तपाईँको भन्न मिल्छ कि? मिल्छ, किनभने मैले तपाईँलाई अघि पनि भने अब हामी रणनीतिक हिसाबले अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा अगाडि गइरहेछौँ। अब यो नेपालमा बसिकन पनि र नेपालभन्दा बाहिर गएर पनि अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ। र हामीले चाहिँ अब नेपालको संसदले नि एकदम नेपालको संसद धर्मसङ्कटमा छ क्या अहिले। नेपालले इन्डियासँग टेबलमा बसेर सही गर्यो 1950को सन्धि, त्यो सन्धिमा सुगौल सन्धि रद्द भयो भनेको छ। अनि अहिलेको जुन हामीले एकदम उपलब्धिपूर्ण ठानेको, मैले पनि ग्रेटर नेपालको अध्यक्षको हैसियतले पनि स्वागत गरेको र क्रान्तिकारी कदम र इन्डियाका लागि चुनौतीपूर्ण भनेको हुँदै पनि अहिले सरकारले जुन नक्सा निकालेर जुन यसको चाहिँ अब संशोधन प्रक्रियामा छ, त्यो चाहिँ निशान छापमा भएको गल्तीलाई सच्याउनको लागि पनि अब त्यो महत्त्वपूर्ण मान्दै पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय नजिरलाई उल्लङ्घन गरिरहेछौँ, सन्धिको बर्खिलाप छौँ। अनि 1960को दशकमा प्रस्ताव नम्बर 1514 संयुक्त राष्ट्रसङ्घले पास गरेको, त्यसको शीर्षक छ डिकोलोनाइजेसन, उपनिवेश अब रहनु हुँदैन भन्ने। अनि संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल, संयुक्त राष्ट्रसङ्घको सदस्य इन्डिया, अनि संयुक्त राष्ट्रले पारित गरेको प्रस्ताव नमान्ने, अनि इन्डियाले चाहिँ गोवा लिन मिल्ने, अनि चाइनाले चाहिँ हङकङ फिर्ता लिन सक्ने, मकाउ फिर्ता लिन सक्ने, अनि बेलायतले फकल्यान्ड टापु लिने, अनि हामीले चाहिँ सुगौल सन्धिमा गुमेको जमिन फिर्ता हुन बाँकी दार्जिलिङ कुमाउ गढवाल लिन नपाउने भन्ने त काहीँ पनि नैतिक प्रश्न, यो त नैतिक प्रश्न हो। इन्डियाले 1857देखि 1947को 90 वर्षसम्म बेलायतको उपनिवेशवाद विरुद्ध लड्यो, अनि आफू इन्डिपेन्डेन्ट हुने बित्तिकै नेपालको जमिन कब्जा गरिहाल्ने। यो क्वेसन टेबलमा गर्नु पऱ्यो कि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग आँखामा आँखा जुदाएर। यहाँनिर कतिपयले के भनेको छन् भने नि, यो जस्तो सीमा विवादको कुरा भनेको चाहिँ त्यो सत्ता प्रमुखको विवाद होइन, यहाँ चाहिँ प्राविधिक विवाद छ। प्राविधिक कुरा चाहिँ सत्ताका प्रमुखहरू समक्ष न नेपालकामा पुगेको छ न भारतकामा पुगेको छ। त्यो दुईटामा चाहिँ प्राविधिकहरू सहितको 1-to-1 वार्ता हुने भने त मिल्छ हुन्छ नि त कतिपय। अनि जुन कुराबाट समाधान हुन्छ नि त्यो कुरामा इन्डिया जानै जाँदैन। तपाईँले सही कुरा गर्नुभयो, किनभने हामीसँग इन्डियाले 1962मा आएर म बसेँ, अनि नेपालले चाहिँ बल्ल उसको नक्सामा चाहिँ अस्ति भर्खर 2020मा आएर चाहिँ बल्ल राख्यो भन्नेदेखि बाहेक अरू त प्रमाण उसँग छैन। उसको पनि त्यसो भए मैले चाहिँ क्वेसन गरेको छु, यदि इन्डियाको त्यो भाग थियो भने नि उसले 1947मै किन नराखेको? कतिपटक संविधान उसको त राज्यहरू चाहिँ थपिने बित्तिकै संविधान संशोधन हुन्छ, उसको चाहिँ पोलिटिकल म्यापै परिवर्तन हुन्छ होइन। त्यति बेला उसले किन राखेन र उसले पनि 2019को चाहिँ नोभेम्बर 2मा मात्रै आएर किन त्यो भाग राख्यो भनेपछि उसले कि नेपालको डाँडी थामेको, यत्रो वर्षसम्म नेपाल चुप लाग्यो, अब नक्सामा हालिदेऊ न भन्ने हिसाबले उसले राखेको होइन। अब नक्साको त्यसरी राखेपछि हाम्रो पनि व्यापक विरोध भयो। उपनिर्वाचन लक्षित विरोध रहेछ भन्ने कुरा चाहिँ उपनिर्वाचनपछि त्यो विरोध सामसुम भयो होइन। अहिले पनि त्यो सडक उद्घाटन नभएको भए त्यो सडक चलिरहन्थ्यो। हाम्रा प्रधानमन्त्रीले चाहिँ त्यो कालापानी क्षेत्रका चट्टानहरू चाहिँ बाटो बनाउन फोड्दाखेरि त्यो चट्टानका टुक्राहरू ठुल्ठुला ढुङ्गाहरू चाहिँ काली नदीमा आएर माटोसहित आएर काली नदीको प्रवाह नै अवरुद्ध भयो भनेर पनि फर्स्ट पेजमा ठुल्ठुला पत्रिकामा चाहिँ ब्यानर न्युज आएको। त्यो मैले थाहा पाइनँ भनेर कुरा गर्नुहुन्छ होइन। अब त्यो हिसाबले हेर्दाखेरि त अब हाम्रो प्राइम मिनिस्टरले तपाईँले पनि सुन्नुभयो, प्रधानमन्त्रीहरू उहाँका साथीहरू पूर्व प्रधानमन्त्रीहरूसँग बैठक गर्दाखेरि चाहिँ म त भारतसँग कुरा गरेर मात्रै नक्सा निकाल्छु, अब सेना हटाउने काममा चाहिँ म लाग्छु भनेर भन्नुभयो। तर 2-4 दिनमै नक्सा निकाल्नुभयो, किनभने उहाँको पद धरापमा पर्न लागेको छ पार्टीको आन्तरिक सङ्घर्षका कारण। अनि उहाँले चाहिँ यस्तो अस्त्र प्रयोग गर्नुभयो कि त्यो अस्त्र चाहिँ उहाँलाई पनि फाइदाजनक भयो र सम्पूर्ण देश र नेपालीका लागि पनि त्यो उपलब्धिमूलक भयो क्या नक्सा चाहिँ आयो। उहाँले चाहिँ जुन उद्देश्यले, उहाँको उद्देश्य चाहिँ म इन्डियासँग भिडन्त नै गर्छु, म चाहिँ अब सामाजिक रूपमा राष्ट्रिय रूपमा नै म यो कुरामा लिएर अगाडि बढेँ भन्ने भएदेखि त उहाँले कार्तिक 16मा इन्डियाले निकालेको नक्सा चाहिँ कार्तिकको अन्त्यमा किन ननिकालेको? कसले रोकाएको थियो उहाँलाई? किन 8 महिना कुर्नुभयो उहाँले? अब त तर पनि हेर्नुहोस्, तर के भने जे भयो नि, जे भयो राम्रो भयो। उहाँले 8 महिना ढिलो गरे पनि अब अहिले त सारा दिदीबहिनीहरू
आधा आकाश भनिन्छ महिलालाई। अब हामी कहाँ एउटा उखान छ त्यसलाई परिवर्तन गर्न त सकिँदैन। ढिलै होस् छोरो होस् भन्ने चाहिँ अब हामीले त्यसलाई छोरोलाई नभनेर ढिलै होस् राम्रो होस् भन्नु पऱ्यो। त्यस कारणले ढिलो भए पनि राम्रो भयो। फिर्ता आउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ? छैन भने त के गर्ने, त्यो त सल्लाह दिनु परेन नि त सर। होइन के गर्न सकिन्छ? अब चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको भूमिका त्यसमा के हुन्छ? होइन, सरकारलाई चाहिँ झल्झक्याउनको लागि अथवा चाहिँ सरकारको ध्यान फेरि त्यहाँ पुर्याउनको लागि त्यो भूमि फिर्ता ल्याउनलाई के हुनसक्छ? होइन, मैले तपाईँले भन्नुभयो आशावादी छैन कि के भन्नुभयो। होइन, आशावादी त म अलिकति छु, तर विश्वास छैन। कारण के भने नि, इन्डियाले यो जमिन चाहिँ उसले आफ्नो पोलिटिकल म्यापमा राखेदेखि सडक उद्घाटन गरेसम्म 3-4 पटक उसले विज्ञप्ति जारी गर्यो, नेपालसँग वार्ता गर्छु पनि भन्यो। तर प्रत्येक पटक उसले के भनेको छ भने यो टेरिटोरी जुन हामीले नक्सामा राख्यौँ यो इन्डियाको सोभरेन टेरिटोरी, जुन ठाउँमा सडक बनायौँ त्यो इन्डियाको सोभरेन टेरिटोरी, अनि हामीले नेपालको 1 इन्च जमिन पनि हाम्रो नक्सामा राखेका छैनौँ। वार्ता हुन्छ तर यो सडक जहाँ बनेको छ त्यो विषयमा पनि वार्ता हुँदैन। जुन पोलिटिकल म्यापमा हामीले हाम्रो त्यो जमिन राख्यौँ त्यसको विषयमा पनि वार्ता हुँदैन। तर अरू हेना मसिना सीमा समस्याको बारेमा, सुस्ताको बारेमा भनौँ न उल्लेख नगरे पनि अरू सानातिना कुराहरू जुन 98% चाहिँ सम्पन्न भइसक्यो, अब 2% मात्रै अब सीमा सर्वेक्षण गर्न बाँकी छ भनेको सन्दर्भमा एउटा गालापानी थियो, त्यसलाई उसले त अब उनै गरिसक्यो, मान्दैन नै भनिसक्यो। होइन, अब उसले पटक पटक जुन मुद्दा हामी स्थापित गर्न चाहन्छौँ, जुन मुद्दामा हामी इन्डियासँग वार्ता गर्न चाहन्छौँ त्यो कुरा चाहिँ उसले डिनाइ गरिसक्यो। हामी त्यो क्षेत्र हाम्रो हो भनिसक्यो। तपाईँ हेर्नुहोस् न, अब चीन र इन्डियाको बिचमा लद्दाखमा जुन सैनिक द्वन्द्व भयो नि त्यसमा चाहिँ इन्डिया लत्रक्क परेर वार्ताको प्रस्ताव गर्यो, वार्ता पनि भयो, यद्यपि वार्ता असफल भयो। अस्ट्रेलियासँग रणनीतिक वार्ता गर्यो, अनि कोरोनाकै बिचमा अस्ट्रेलिया र चीनसँग वार्ता गर्न मिल्ने, नेपालसँग नमिल्ने? उसले हामीलाई हेपेको होइन, उसले चाहिँ लम्ब्याएको होइन त। 58 वर्ष लम्ब्याएँ, अब अरू थप कतिलाई ल्याउन सक्छु, बसिरहन्छु भन्ने उसको। त्यस कारणले अब हाम्रो चाहिँ कुरा के देखियो भने अब यो 2-4 दिनभित्रमै सुरक्षा परिषदको अस्थायी राष्ट्रमा इन्डियाले उम्मेदवारी दिएको छ। त्यसमा नेपालले 1 वर्ष अगाडि नै इन्डियालाई हामी मतदान गर्छौँ भनेको रहेछ। अहिले फेरि दोहोऱ्याएको छ। दोहोऱ्याउँदाखेरि चाहिँ अहिले हामी कुन अवस्थामा छौँ? हाम्रो जमिन कब्जा गर्ने इन्डिया, अनि हामी उसलाई चाहिँ सुरक्षा परिषदमा जिताएर पठाउने हामी। लाजमर्दो कुरा होइन? जस्तो कुनै विचार शक्ति सङ्गठनको एउटा निश्चित चाहिँ लक्ष्य उद्देश्य एउटा यो टाइमभित्र हामी तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो ग्रेटर नेपालले के गर्छ भनेर। होइन, अब हामीले त हामी सरकार होइनौँ होइन, तर के भने हेर्दा हेर्दै तपाईँले पनि सुनिसक्नुभयो ग्रेटर नेपालको मुद्दा त संसदमा उठिसक्यो। ग्रेटर नेपालको सिमाना उल्लेख भएको नक्सा निकाल्नु पऱ्यो भन्ने कुरा हो। अहिले दुईजनाले बोल्नुभएको छ, भोलि 2 जना थपिएलान्, भोलि अरू त्यसबाट फेरि थपिएलान्। अनि सरकारले, नेपाल सरकारले नै अमान्य गरेको सुगौली सन्धिलाई मानेर बनाएको नक्सा चाहिँ च्याप्दाखेरि हामी खुसी हुनुपर्ने कारण त केही पनि छैन। किन खुसी भयो भने त्यति जमिन पनि सुगौली सन्धि पनि नमानेर इन्डियाले त्यो सुगौली सन्धि अनुसारको जमिन पनि कब्जा गर्यो भन्दाखेरि चाहिँ नक्सा निकाल्दा हामी खुसी भएको। अब चाहिँ ठुलो काम भयो भनेर चाहिँ हर्ष बढाइ गर्नुपर्ने कुरा यसमा केही पनि छैन। होइन, तर जमिन भनेको 1 इन्च पनि अर्काले लान नपाओस्। त्यस कारण तर हाम्रो झन्डै 400 स्क्वायर किलोमिटरको कुरा छ। अझ सरकारले कति हो क्षेत्रफल नेपालको भन्नै सकेको छैन अहिलेसम्म। हेर्नुहोस्, त्यसलाई तत्काल प्राविधिकहरू राखेर ल सरी नेपालको क्षेत्रफल यति बढ्यो भन्न नसक्नुको पछाडि पनि ठुलो रहस्य छ क्या। अझै पनि सरकार चलखेलमा छ, किन क्षेत्रफल घोषणा गर्दैन? हामीलाई पहिले के भनेको थियो भने 1,47,181 वर्ग किलोमिटरबाट 392 स्क्वायर किलोमिटर जमिन हाम्रो घटिरहेको छ, इन्डियाको कब्जामा छ भनेको थियो। हामी त्यही उसमा थियौँ। तर पछि त के कुरा आयो भने त्योभन्दा पनि बढी क्षेत्रफल चाहिँ देखियो त्यो थप्दाखेरि। भनेपछि त अब सरकारले त्यो क्षेत्रफल चाहिँ अहिलेसम्म निश्चित नगर्नु, अब त्यो पनि अब त्यसलाई सरकारले चाहिँ घोषणा गर्दाखेरि चाहिँ इन्डियासँग थप द्वन्द्व मचिन्छ भन्ने डरले गरेको हो कि भनेदेखि अब नक्सा अनुसारको क्षेत्रफल त हामीलाई भनिदिनु पऱ्यो नि। तपाईँले जग्गा किन्नुभयो ऊ त्यहाँदेखि त्यहाँसम्म भनेर भन्नुभयो भन्न चाहिँ, तर तपाईँको क्षेत्रफल कति भनेर सोद्धाखेरि चाहिँ खै कति हो थाहा भएन भन्नुभयो भने अब तपाईँसँग कागज त छ नि त। अनि अब सरकारले किन अब क्षेत्रफल भन्न सक्दैन? हामीलाई चाहिँ हाम्रो माग त्यो पनि हो। अब तर तपाईँले भन्नुभयो ग्रेटर नेपालको लागि के हुन्छ त भन्दाखेरि हामी अब चाहिँ अन्तर्राष्ट्रिय जगतले थाहा पाउने गरी
इन्डियाले नेपालको कति जमिन बेचेको रहेछ र नेपालको संसद चाहिँ आफ्नो न्यायसङ्गत माग उठाउनेहरू विरुद्ध पनि लाग्दो रहेछ, देशै विरुद्ध लाग्दो रहेछ भन्ने कुरा पनि स्थापित हुने गरी हामी एउटा शान्तिपूर्ण तर चाहिँ हृदयस्पर्शी र मर्मस्पर्शी ढङ्गले अगाडि बढ्ने योजनामा छौँ। तपाईँले भन्नुभयो नि जस्तो यो लिपुलेक लिपियाधुरा कालापानीको अहिलेको यसलाई समेटेर जुन नक्सा भयो यसमा आशा छ विश्वास छैन के भनिराख्नु भएको छ भने सिङ्गो ग्रेटर नेपाल कति वर्षमा प्राप्त गर्न सकिन्छ, कसरी प्राप्त गर्न सकिएला त नि? त्यही नक्सा भएकै चिज प्राप्त गर्न चाहिँ विश्वास छैन भनेपछि त इन्डियाले अहिले गलत नक्सा निकालेर सुगौली सन्धि पछाडिको नक्साका आधारमा उनीहरू त के भने यो लिपुलेकबाट आएको चाहिँ खोलालाई अब काली नदी मानेर चाहिँ अनि हाम्रो जमिन चाहिँ उनीहरूले कब्जा गरेको, अनि उनीहरूले एउटा विवाद सिर्जना गरे कि काली नदीको मुहान चाहिँ कहाँ हो भन्दा हामी भन्छौँ लिम्पियाधुरा, उसले भन्छ लिपुलेकबाट आएकोलाई हामी काली नदी मान्छौँ भनेर भने। त्यसरी उसले चाहिँ एउटा कृत्रिम विवाद खडा गर्यो होइन। त्यो चाहिँ एउटा सानो विवाद हो, यद्यपि हाम्रो निमित्त त्यति जमिन पनि ठुलो कुरा हो होइन। यसलाई हामीले ठुलै ठानेर आन्दोलन गऱ्यौँ, यो पाउँदाखेरि हामी खुसी भयौँ। तर के भने ग्रेटर नेपालको मुद्दा भनेको चाहिँ इन्डियाले आफैले सही गरेर यो नेपालको जमिन हो भनिसकेका थियो। खालि कुरा के भने इन्डियाले ल तिमीहरूको भनिसकेपछि नेपालले लिन सकेन। सर्वोच्च अदालतले तपाईँको एउटा मुद्दा थियो जमिनको, जित्नुभयो, जमिन तपाईँको चाहिँ भयो भनेर कागजमा भयो, तर फिल्डमा अरू कैसे मान्छे छ, तपाईँ चाहिँ फिल्डमा गएर लिन सक्नुहुन्न, डराउनुहुन्छ। अब म गयो भने कुटपिट गर्ने हो कि अब खाइराखोस् भने जस्तै। अथवा चाहिँ यहाँ चाहिँ त्यो देशको कुरा भएको हुनाले अब त्यो मुद्दा लिएर जाँदाखेरि चाहिँ हेर्नुहोस्, यहाँ त नेपालमा यस्ता पनि मान्छेहरू छन् प्रभावशाली, संसदमा पुगेकाहरू, सरकारमा बसेकाहरू, उसको छोरो जन्मिँदाखेरि न्वारान पनि उतैको पैसाले हुन्छ, पास्ने पनि उतैको पैसाले हुन्छ, बद्धबन्ध उतैको पैसाले हुन्छ, विवाहको पार्टी उतैको पैसाले हुन्छ, चुनाव उतैको पैसाले जित्छ, अनि उसले ग्रेटर नेपालको कुरा उठाउँछ। जसले उठाए तिनलाई म स्यालुट गर्छु। अनि अब तर के भने त्यस्ता राष्ट्रघातीहरूको दिन त नेपालको संसदमा पनि सकिँदैछ नि त। अब यो दुईजनाले उठाउनु भएको छ, अब रेणुका गुरुङ र गङ्गा चौधरीले। अब भोलि त्यो सङ्ख्या बढ्न सक्छ, बढ्दै जाला म विश्वास गर्छु। किनभने संसदमा उठेको आवाजको सम्बोधन अनि सभामुखले गर्नु पर्दैन, अनि सरकारले आएर मेरो माग आज तपाईँ मार्फत के छ भने नेपालको संसदमा अब मलाई एकपल्ट सम्बोधन गर्ने अवसर दिनु पर्यो। म सांसदहरूलाई सम्बोधन गरेर ग्रेटर नेपाल के हो, सुगौली सन्धिको हैसियत के हो, हामीसँग प्रमाण के छन् भन्ने कुरा म प्रश्न गर्न यो तपाईँको चाहिँ टेलिभिजन मार्फत म चाहिँ सरकारलाई आह्वान गर्छु। यो कुरा नै हामीले फेरि ती संसदीय पार्टीहरूलाई भन्यो भने त जनमत लिएर चाहिँ संसद बनेर आउनुहोस् भन्ला नि तपाईँहरूले? होइन, विचार पो राख्नु खोजेको त। उहाँहरूले यो विचार सुन्दिनँ भन्ने हो नि त। मैले उहाँहरूलाई एउटा शब्द प्रयोग गरेको छु, मैले त्यसलाई माफी मागेको छैन। यदि नेपालको संसद नपुंसकहरूको जमघट होइन भने नैतिक प्रश्न उठाएपछि त्यसको जवाब दिनु पर्यो भनेको छु कि मैले। सुगौली सन्धिको कुरा आउने बित्तिकै लुसुक्क भागिहाल्ने, कुरै गर्न नजाने, के भारतले सेना पठाइहाल्छ? त्यो भारत हेर्नुहोस् है, तपाईँ राम्रोसँग चाहिँ मेरो कुरा सुनिदिनुहोस्। त्यो भारत जसले आफ्नो देश आफ्ना नागरिकहरूबाट भएको सेनाले बचाउन नसकेपछि हाम्रा गोर्खा दाजुभाइलाई लगेर कारगिलमा भिडायो, काश्मीरमा हिजो अस्ति मात्रै पनि एकजना मान्छे मारिएको छ नेपाली मूलको, तर उता मणिपुरमा बसेको होइन। नेपालमै घर भएकाहरूको सङ्ख्या पनि उनीहरू 42 से 40 लाख 32 लाख के अरे हजार भन्छन् कहिले, तर हाम्रो जानकारीमा करिब 72,000 भए गोर्खा सेना अहिले पनि इन्डियाको चाहिँ सेनामा कार्यरत छन्। र उनीहरू भएन भने ल एकपल्ट चाहिँ गोर्खा सेना अब चाहिँ हामीले ब्यारेकमा फर्कायौँ भनेर अन्तर्राष्ट्रिय जगतलाई भन्नुहोस् त 24 घन्टाभित्र पाकिस्तानी सेना दिल्ली पुग्छ कि पुग्दैन, अनि थाहा पाउँछ मोदीले चाहिँ नेपालको शक्ति के रहेछ भन्ने कुरा। अर्को पनि म सँगै जोड्न चाहन्छु, मोदीले हाम्रो नेपालको गोर्खा जुन जवानहरू त्यहाँ भारतीय गोर्खा सेना भनिन्छ, हामी नेपाली हौँ हामी, तर चाहिँ ब्रिटिसहरूले ब्रिटिस गोर्खा भन्छन्, CURKH भन्छन्, भारतीयहरूले अब गोर्खा नै लेख्छन् होइन। अनि यी नेपाली दाजुभाइले जागिर पाएनन्, यिनलाई हाम्रो सेनामा देऊ न भनेर जागिर दिएको के उसलाई आवश्यक भएर अपरिहार्य नहुने भएर गरेको? उसले त नहुने भएर गरेको।
उसको देशको अखण्डता बचाउनको निमित्त गरेको। अनि हामी चाहिँ हेर्नुहोस् त, हाम्रो शक्ति, हामीसँग दुईवटा शक्ति छन् क्या अहिले नेपालसँग, भारतसँग, इन्डियासँग कुरा गर्नलाई। एउटा गोर्खा सेना, अर्को जलस्रोत। हाम्रो पानी भएन भने 50 वर्षपछि इन्डिया नागरिकहरूको घाँटी भिज्दैन। त्यति पवित्र पानी हामीसँग छ। त्यो पानी हिमालबाट पहाड हुँदै तराई हुँदै इन्डिया पुग्छ। हामीले उसलाई बचाएका छौँ, उसलाई जीवन दिएका छौँ, उसलाई सिँचाइको अवसर प्रदान गरेका छौँ। हामीले उसको राष्ट्रिय अखण्डता बचाएका छौँ। हाम्रो मान्छेले रगत बगाएका छन्। तिनको लास उसले चाहिँ नेपालमा दिँदैन। उसको सानो छोरा, उसको के अरे मामा माइजू, काका काकी, उसले चाहिँ आफ्नो आफन्तको अन्तिम अनुहार हेरौँ भन्दाखेरि त्यो अनुहार हेर्नको निमित्त उसको लास पनि नेपालमा पठाउँदैन, उहीँ जलाइदिन्छ। यस्तो अमानवीय कार्य हुँदाखेरि नेपालले सहिरहेका छ होइन। त्यस कारणले हामीले चाहिँ शक्तिको प्रयोग गर्नु पऱ्यो कि। यहाँ त कस्तो भने कस्तुरी मृगको चाहिँ त्यो कस्तुरीको बिना चाहिँ उसकै नाइटामा हुन्छ, त्यसबाट बास्ना आउँछ। अनि त्यो बास्ना चाहिँ उसको कस्तुरीको पनि नाकमा पर्छ, त्यो मृगको पनि। अनि त्यो खोज्दै हिँड्छ अरे क्या त्यो बास्ना कहाँ छ भन्दै। अनि त्यो पासो थापेको हुन्छ ब्यादाले, अनि त्यही परेर अनि ब्यादाले काटेर मासु खान्छ भने जस्तै हाम्रो शक्ति चाहिँ हामी पहिचान नगर्ने अनि हामी निरन्तर इन्डियासँग पेलिरहने, तल परिरहने, यो त न्यायिक कुरा भएन नि त। सरकारले आफ्नो सत्य देखाउनु पऱ्यो नि त, स्वाभिमानपूर्वक यो कुरालाई अगाडि बढाउनु पऱ्यो नि त। हामी त्यो चाहन्छौँ नि सरकारबाट। अब राष्ट्रियताकै सवालमा आफ्नै जमिन ल्याउनुपर्छ भनेर अब आफ्नै सरकारको विरुद्धमा अथवा चाहिँ छिमेकीको विरुद्धमा कति वर्ष लडिरहनु पर्ने हो, के लाग्छ तपाईँलाई? होइन, यो त अब म चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म टाउकोमा कात्रो बाँधेर हिँडेको मान्छे हुँ। मलाई कुनै किसिमको प्रलोभन, कुनै डर, कुनै चाहिँ अब माया अथवा चाहिँ यति हुन पाए यस्तो हुन्थ्यो, यी कुनै किसिमको चाहिँ मलाई पहिले सुरुमा पटिदन नेपाल भन्ने त पागल मान्छे हो। यो त इन्डियासँग जोडी खोज्छ एक्लै। अब कुइनाले ठोक्यो भने कुइनै खुसिन्छ, टाउकोले ठोक्यो भने टुटुलको उठ्छ, रगत बग्छ। यस्तो काम गर्ने मान्छे यो पनि मान्छे हो। साथीहरूलाई कसैलाई उसको आफन्तले एकजनाले चाहिँ ल भट नेपाल जस्तो मान्छेसँग हिँड्ने त त्यो त पागल हो, त्यसको पछाडि लाग्यो भने त पनि डुब्छ भन्थ्यो अरे कि। उसले मलाई सुनाउँछ। अहिले तिनै मान्छे तपाईँले उठाएको मुद्दा त सही रहेछ, इन्डियालाई साइजमा राख्ने विषय त यही रहेछ भन्छन् होइन। त्यस कारणले तपाईँसँग डिटर्मिनेसन छ, तपाईँसँग सङ्कल्प छ, तपाईँसँग त्याग र तपस्या छ भनेदेखि अब त्यो माथिबाट झरेको पानीको थोपाले पनि ढुङ्गा खियाउँछ कि। कसलाई थाहा थियो आज चाहिँ केटर नेपालको कुरा संसदमा उठ्छ भनेर? कसैले सोचेको थियो होला र? उठ्यो त। विचार हो, हेर्नुहोस्, विचारको नियन्त्रण कसैले गर्न सक्दैन। यो उठ्यो किनभने यहाँ मात्रै होइन, इन्डियामा पनि धेरै भिडियोहरू बनेको तपाईँले पनि देख्नुभएको होला। अब केटर नेपालको कुरा उठ्यो, अब सबभन्दा ठुलो शत्रु चाहिँ इन्डियाको नेपाल नै हुन्छ। पाकिस्तान र चीनले जति जमिन मागेको छ त्योभन्दा पनि कता धेरै जमिन नेपालले मागिसक्यो भन्ने कुरा अहिले चाहिँ इन्डियन अब अनलाइन टेलिभिजनहरूमा पनि यो कुरा आइसक्यो। अनि अब बौद्धिकहरूले पनि, इन्डियाका बौद्धिकहरूले पनि यो त सही मुद्दा उठेको छ। अब नेपालसँग भारतले कसरी चाहिँ डिल गर्छ भन्ने कुरा पनि आइरहेछ। तर के भने हामी चाहिँ हाम्रो शक्तिलाई नै अब कमजोरी ठानेर अब हतियारलाई लुकाएर हामी हिँडिरहेछौँ कि। तपाईँसँग पिस्तोल छ, अर्कोसँग पनि पिस्तोल छ, झगडा पऱ्यो उसले हान्ने भयो, तपाईँ निकाले पनि हात थर कमाउनुहुन्छ भने उसले त हान्छ। अनि हामी आफ्नो हतियार चलाउन नजानेर अथवा नचलाएर उसलाई मारिदिनको निमित्त हामी चाहिँ तयारी भएर बसिरहेछौँ कि भने जस्तै। अब हामीसँग सारा शक्ति छ, सारा सामग्री छ, सारा प्रमाण छ। अनि कहिलेकाहीँ सुनिन्छ क्या, अब सारा प्रमाण जुटाएर भारतसँग कुरा गरौँ भन्छ। प्रमाण त बाबा 60 वर्ष सुगोल शान्ति भएदेखि त हामीसँग प्रमाण छ, केही खोज्दै जानु पर्दैन। अनि जति बेला पनि म कुरा सुन्छु, म प्रमाण जुटाएर जाउँ भन्छ। अब प्रमाण चाहिँ कहाँ छ भन्दा छताछुल्लो छ, जहाँ पनि छ। तर त्यसलाई चाहिँ अब त्यसलाई प्रमाण नमानेको हो कि? मेन कुरा के हो भने हेर्नुहोस्, हामीसँग साहस छैन कि। हजुर, लडाइँ हतियारले मात्रै होइन, पहिले साहसले लडिन्छ। हतियार त छ तर तपाईँ चलाउन जान्नु भएन, चलाउँदा तपाईँ हात काम्यो भने त्यो हतियारले त काम गर्दैन नि, मिसफायर हुन्छ, टार्गेटमा लाग्दैन। कहिलेकाहीँ हामी सुन्ने गर्छौँ। हजुर, यो राष्ट्रियताको कुरा गर्दाखेरि चाहिँ फणीन्द्र नेपाललाई थ्रेट आउँछ। हजुर, कहिले चाहिँ अब प्रलोभनका कुराहरू पनि आउँछन् भन्ने पनि सुन्छौँ। यो के हो भन्नु? अब यो धेरैजनासँग मैले कुरा गरिसकेँ भन्दाखेरि चाहिँ अब आफ्नो प्रशंसाका लागि भने जस्तो हुन्छ। अनि फेरि तपाईँले सोधिसकेपछि अरूलाई चाहिँ भन्ने, तपाईँलाई पनि तपाईँ चाहिँ नभन्ने भन्ने कुरा पनि हुँदैन। अब अलिक अगाडि सुरुमै भनौँ न, म तपाईँलाई एउटा सानो प्रसङ्ग पनि जोड्न चाहन्छु। 54-55 सालतिर म कान्तिपुरमा काम गर्थेँ, कान्तिपुर पत्रिकामा मैले 1.5-2 वर्ष काम गरेँ। त्यहाँ चाहिँ युवराज गौतम भन्ने साथी चाहिँ कोसेली हेर्नुहुन्थ्यो, म चाहिँ ओपेड अथवा चाहिँ त्यो
विचारको चाहिँ ओपिनियन पेज भन्छ नि जो सम्पादकीय पृष्ठ, अब त्यो पेज म हेर्थेँ। अनि मैले चाहिँ मसँग यस्तो सामग्री छ युवराजी छाप्न सकिन्छ भनेको, अहिले ल्याउनुहोस् न तपाईँहरूमा भएपछि मिलिहाल्छ नि भनेर हामी छाप्दै गयौँ। छाप्दै 57वटा आर्टिकल भएछन् यो केटा नेपालसँग सम्बन्धित, होइन। अनि 57वटा आर्टिकल छापिसकेपछि त्यसको प्रभाव चाहिँ अब व्यापक रूपमा बढ्दै गयो। अनि त्यो सन्दर्भमा मलाई चाहिँ मान्छेहरूले अब त्यति बेलादेखि चाहिँ अब कसैले मलाई शुभचिन्तकले है तपाईँ फुटपाथमा मात्रै हिँड्नुहोस् है, सडकमा नहिँड्नुहोस्, तपाईँको यो विचारबाट इन्डियनहरूलाई आघात पुगिसकेको छ, किनभने ठुलो पत्रिकाबाट यो कुरा आयो भन्ने। अनि कसैले चाहिँ अब टाउकोले ठोक्ने, पहरामा गएर कुइनाले हान्ने, यस्तो गर्ने भनेर उपेक्षाको भाषा पनि प्रयोग गर्थे। अनि अब त्यस्तो हुँदाहुँदै पनि अब म अगाडि बढ्दै गएँ। अनि मलाई चाहिँ अब राकेश सुदको पालामा धेरै ठुलो रकमको अफर भयो, किनभने त्यो एउटा नेपालीका लागि त्यति बेला 10 करोड आइसी चाहिँ अफर गर्नु भनेको अहिले म त भनौँ न त्यो पैसाले अब धेरै, यहाँ त पैसाले ठुलो हुन्छ नि त मान्छे, त्यसरी पनि म ठुलो हुन सक्थेँ होला। तर मलाई के लाग्यो भने 10 करोड मलाई दिनु भनेको त म त गुड फाइट बुक लडिरहेको छु। नत्र भने अब एउटा व्यक्ति फटेको नेपाललाई 10 करोड दिनु भनेको त ठुलै कुरा हो नि, त्यो भने आजभन्दा 15 वर्ष अगाडि। अनि मलाई चाहिँ अब बाटोमा भेटेर कुटपिट गर्न खोज्ने, जङ्गल जङ्गल पार्ने, एकपटक चाहिँ 15-20 हजार रुपियाँ लुटेर पनि लगे। अनि त्यसै गरी चाहिँ रद्दपारको पुलबाट एकपल्ट मलाई चाहिँ पानी परिरहेको छ, पुस महिना थियो, तपाईँ चाहिँ रानी पोखरीमा फालिदिउँ कि सडकमा झारिदिउँ भनेर चाहिँ झन्नै त्यो अपराध हुन लागेको थियो। तर झन्नै एकजना मान्छे चाहिँ लुटपाट हुन लाग्यो के हो भन्दै आइपुगेर म त्यहाँ बसेँ, होइन। अब मेरो श्रीमतीलाई चाहिँ थ्रेट गर्ने, मेरो श्रीमानलाई हामी स्वर्ग पुऱ्याइदिन्छौँ, त्यसलाई सम्झा भन्ने यस्ता कुराहरू पहिले भए। तर के भने त्यो थ्रेटबाट पनि म डराइनँ र प्रलोभनबाट पनि म चाहिँ मुक्त भएको देखेँ, भएँ भनौँ न, मलाई पैसासँग मतलब भएन। त्यस कारणले अब ती कुराहरूबाट मुक्त हुँदै म यहाँसम्म आइपुगेको हुँ। त्यही कारण अब मलाई अब न कुनै प्रलोभनले छुन्छ, न डर लाग्छ मलाई, होइन। अब मृत्यु त हामी सँगसँगै बोकेर हिँडेका छौँ कि। यो एउटा इस्यु उठाइसके पछाडि कतिपय यस्ता सङ्घ सङ्गठनहरू पछि पार्टीमा परिणत हुन्छन्, जनताको मत लिनलाई भनेर जान्छन्, फेरि त्यही पुरानै चलन चाहिँ त्यहाँ दोहोऱ्याउँछन्। के छ यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा पनि पार्टी बन्छ पछि? निश्चित रूपमा मैले घोषणा गरिसकेको छु, हामी पनि पार्टी बन्दै जाने हो। र तपाईँले भने जस्तै यदि ग्रेटर नेपाल पार्टी बनेर चाहिँ यस्ता तपाईँले भने जस्तै कुराहरू दोहोऱ्याउने चाहिँ गल्ती गरियो भने अब मैले भनेको छु मेरो टाउको काटेर बाँसमा राखेर झुन्डाइदिनु भनेको छु मैले चाहिँ। त्यस कारणले अब पहिलो कुरो त नेपाली जनताको चाहिँ अब त्यो विश्वास हामीले पाउनु पर्यो। नेपालको राजनीति कस्तो हो भने आफ्नो नेताले जतिसुकै गल्ती गरे पनि त्यो पार्टीको क्याडरले ठिक छ भनिरहन्छ। त्यस कारणले अब जनताले चाहिँ नेताले गल्ती गर्यो भने अब क्याम्प चेन्ज गर्ने, नैतिक प्रश्न उठाएर क्याम्प चेन्ज गर्ने कुरा आउनु पर्यो कि। महाभारतको युद्धमा जब युद्ध हुनुभन्दा हुनै लागेको छ नि, यतापट्टि युधिष्ठिरले के भन्छ भने यो धर्मयुद्ध हो, मेरो पक्षबाट लडिरहेकाहरूलाई चाहिँ यहाँ बसेर लड्नुभन्दा चाहिँ दुर्योधनकोतिर गएर लड्नु ठिक छ भन्ने लाग्छ भने तिमी जाऊ। त्यसै गरी दुर्योधनको चाहिँ पक्षबाट लड्न भनेर तयार भएकाहरू पनि कोही धार्मिक युद्ध हो, त्यस कारण म युधिष्ठिरतिर लड्छु भन्ने लाग्छ भने मतिर पनि आउन सक्छु भनेपछि दुर्योधनको क्याम्पबाट मैले नाम बिर्सेँ, उसको भाइ एकजना चाहिँ ठ्याक्कै युधिष्ठिरको क्याम्पमा आउँछ क्या। भने जस्तै अब नेपाली जनताले नैतिकताको आधारमा यत्रो सङ्घर्ष गरेर आए तापनि दलहरूले के गरे भन्ने कुरा देखिसकेको छ। त्यस कारणले अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा जो निकट भविष्यमा पार्टी बन्दैछ त्यसलाई अब एकपटक हेरौँ भनेर भन्नु पऱ्यो। मैले त भनिसकेँ। त्यसरी हामीले त्यो अवसर पायौँ भने र त्यसको गल्ती गऱ्यौँ भने मेरो टाउको काटेर उसमा यो खुला मञ्चमा झुन्ड्याउनु माथि देखिने गरी अपराधीहरूको दशा यस्तै हुन्छ भनेर त्यसका निमित्त म तयार छु भनेर मैले घोषणा नै पटक पटक गरिसकेको छु। जस्तो छ नि अब ग्रेटर नेपाल फिर्ताकै यहाँको चाहिँ एउटा मुख्य अभियान त त्यो हो, अब राजनीति गर्ने एउटा भइहाल्यो होइन। के लाग्छ अहिलेका यो अहिले जुन सरकार छ, दल छन्, यी दलहरूको नेतृत्वमा चाहिँ यो वार्ता
हुनसक्छ, फिर्ता ल्याउन सक्छन्, या चाहिँ आफै आफ्नो पार्टी चाहिँ भोलि शक्तिशाली बनेपछि मात्र हुन्छ भन्ने के लाग्छ तपाईँलाई? एउटा कुरो त हामी आशा गरौँ। अब स्थितिहरू चाहिँ यस्तो आइसक्यो अहिले। अब मलाई के लाग्छ भने जुन ढङ्गले ग्रेटर नेपालको विचारको र आवाजको विस्तार भइरहेछ नि, अब आगामी चुनावमा हरेक पार्टी हामीले चाहिँ चुनाव जित्यौँ भने ग्रेटर नेपालको सिमाना कायम गर्छौँ भनेर घोषणापत्रमा लेख्नुपर्ने अवस्थामा पुग्छन् जस्तो मलाई लागिसक्यो क्या अब, होइन? एउटा कुरा। अर्को कुरा चाहिँ अब यी देशद्रोही देशघाती अब नेपालको नाम लिएर नेपाली नाम राखेर पार्टी खोलेर अनि नेपालकै विरुद्धमा अथवा चाहिँ इन्डियाको इन्ट्रेस्टमा काम गर्नेहरूका विरुद्धमा अब हामी उठ्नुपर्छ भन्ने हिसाबले हामी पनि भोलि जान सक्छौँ। त म तपाईँलाई मैले अघि भनिसकेँ, नेपालको जनता चाहिँ दिमागमा रुख चिन्ह छ, दिमागमा सूर्य चिन्ह छ, दिमागमा हलो छ, दिमागमा गाई छ, होइन? अनि त्यसबाट निस्किएर जम गर्नु पऱ्यो कि। अब भोलि चाहिँ त्यति बेला कसले अब ग्रेटर नेपालको कुरा सबै पार्टीले उठाएको छैन भने पनि अनि को चाहिँ बढी विश्वसनीय भन्ने कुरातिर पनि जाला नि त। अनि त्यति बेला चाहिँ उहाँहरूले पनि गर्न सक्नुहुन्छ। म चाहिँ अब उहाँहरू त गर्नै सक्नुहुन्न भन्नेतिर म दोषारोपण गर्दिनँ कि। साँच्चै नै पाइन्छ नि त, वाल्मिकी चाहिँ रत्नाकर डाकुबाट वाल्मिकी भनेको नि त। त्यही कारण हरेक पार्टीलाई वाल्मिकी भन्ने त अवसर छ नि त। अहिलेको अवस्था जुन खालको अब राजनीतिक उनीहरूको गतिविधि त तपाईँले एकदम मूल्याङ्कन गर्नुभएको होला अहिलेसम्म, र भारतसँगको सम्बन्ध पनि मूल्याङ्कन गर्नुभएको होला, सरकार सञ्चालनका अनुभवहरू पनि ती थाहा छँदैछन् हामीलाई। यो सबै हेर्दाखेरि भारतले यति बेला चाहिँ वार्ता गरौँ, महाकाली सन्धिको कुरालाई यसलाई टुङ्गाउँ अथवा ग्रेटर नेपाल अथवा यही लिपियाधुरा कालापानीका कुराहरू पत्याउन सक्ने शक्ति कसलाई देख्नुहुन्छ? होइन, अहिले त कि त भने सरकारले इन्डियासँग वार्ता गर्नुको निमित्त फलानु प्रतिनिधि त्यो प्रतिपक्षी दलको पनि हुनसक्छ यदि प्रधानमन्त्रीले चाह्यो भने। ल तपाईँको सहयोग मैले लिएँ, तपाईँ जानुहोस् वार्ता गर्नु, सबै अधिकार तपाईँलाई दिएको छ भन्ने कुरा पनि आउनसक्छ। या त ग्रेटर नेपालकै अध्यक्षलाई जिम्मा दिउँ भन्ने पनि कुरा आउन सक्ला। त्यो सम्भावना चाहिँ लगभग 0 अहिलेको सरकारबाट। किनभने अब मैले यसै गरी तपाईँले सोध्नुभएको थियो, मैले एकपल्ट एउटा टेलिभिजनलाई भनेको थिएँ, म जेनेभामा बोलेर आएँ। 60,000 वर्ग किलोमिटर जमिन इन्डियाले हाम्रो कब्जामा राखेको छ, त्यो उपनिवेशमा छ। उपनिवेशमा नेपाली के अरे त्यहाँका जनताले मानवाधिकारको उपयोग गर्न सक्दैनन्। तिनलाई मानवाधिकारको उपयोग गर्नु दिने अवस्थामा पुर्याउने हो भने उपनिवेशबाट मुक्त हुनु पऱ्यो र नेपाल त्यो जमिन नेपालमा आउनु पऱ्यो। अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नु पऱ्यो भनेर मैले बोलेँ, होइन? म फर्किएपछि मैले के भनेको छु भने मलाई या त एयरपोर्टमै समात्नु पर्थ्यो, कसको अधिकारले बोल्नु गइस्, यो राष्ट्रिय मुद्दामा चाहिँ तँलाई बोल्ने अधिकार कसले दियो भन्नु पर्थ्यो। त्यो नगरेपछि मलाई बोलाएर ल पटेलजी धन्यवाद छ भनेर चाहिँ कसैले नदेख्ने गरी परराष्ट्र मन्त्रीले मलाई थाप मार्नु पऱ्यो, होइन? मलाई त कमसेकम परराष्ट्र मन्त्रीले सार्वजनिक रूपमा बोल्न नसके पनि एउटा चाहिँ सिम्प्याथी त मसँग रहेछ, म पछि रहेछ भन्ने कुरा आउँछ भने जस्तै नि। त्यस कारणले अब मैले त भनेको छु, एकपटक तपाईँले भनेकै कुरा मैले चाहिँ सामाजिक सञ्जालमा राखेँ, ल मलाई पठाऊ, म चाहिँ इन्डियासँग वार्ता गर्न तयार छु। किनभने मलाई चाहिँ अब घमण्डी भन्नुहुन्छ भने पनि भन्नुहोस्, अहिले मलाई हेरिरहेका साथीभाइहरूले पनि घमण्डी भन्नुहुन्छ भने पनि अब कहिलेकाहीँ अब त्यस्तो गर्नुपर्ने आवश्यकता पनि हुँदो रहेछ। म के भन्छु भने अरू त केही पनि होइन, तर मलाई वार्ताको प्रतिनिधिमण्डलमा एक सदस्य राख्यो भने नि त्यो इन्डियाको मोरल डाउन भइहाल्छ कि। हेर्नुहोस्, किनभने मैले के भनेको छु भने यो ग्रेटर नेपालको मुद्दा र यो सुगौली सन्धिको जुन आधारमा लिम्पियाधुराको विषयमा चाहिँ इन्डियासँग प्रमाण हामीले कब्जा गरेर राखेका छौँ, ब्रिटिसहरूले जहाँ शासन गरे त्यो हामीले गर्दै आएका छौँ भनेदेखि बाहेक एउटा प्रमाण पेश गरेर म पेट्रोल छर्केर सार्वजनिक ठाउँमा आत्मदाह गर्छु भनेको छु पटक। त्यो कुरा इन्डियन छापामा पनि आइसकेको छ, तर के उनीहरूले यो कारणले हाम्रो भन्दा चाहिँ कुनै पनि कारण प्रस्तुत गर्न सक्दैनन्। त्यस कारणले अब नेपालले आफ्नो शक्ति अभिवृद्धि गर्ने हो भने त्यो त्यसका निमित्त म आफ्नो योगदान गर्न तयार छु, तर सरकार चाहँदैन भने मैले त के गर्ने। तपाईँको समयको लागि धन्यवाद। अब धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो, अन्तरङ्ग कुराहरू समेतमा हामी जान सक्यौँ। र मलाई आज के लाग्यो भने तपाईँसँग कुरा गरिसकेपछि अब नेपाली जनताले जुन विषयमा जान्न खोज्नुभएको हो त्यो विषयको निकट हामी पुग्यौँ। अब यो तपाईँको यो अन्तर्वार्ताको कौशलका निमित्त तपाईँप्रति व्यक्तिगत रूपमा आभारी छु र टेलिभिजन परिवारप्रति पनि म आभारी छु। धन्यवाद, नमस्कार। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com।